अमेरिका जानु अघि टीआरसी विधेयक टुङ्ग्याउन प्रधानमन्त्री प्रचण्डको दौडधुप। वनभोजदेखि जन्तीसम्म सरकारी गाडी हुँदैन कारबाही। 60 किलो सुन प्रकरण पूर्व उपराष्ट्रपतिका छोरा दिपेश पुनसँग सिआइबीले लियो बयान। भ्रिकुटी मण्डपका अनधिकृत टहरा काठमाडौँ महानगरले भत्कायो। कोशीको विवाद हेर्दा हेर्दैमा अब बिहिबार सुनवाई हुने। क्रिकेट कप्तान रोहितले भने यात्रा अझ उत्कृष्ट हुँदै जारी रहनेछ। टीआरसीमा प्रधानमन्त्रीले मागे एमाले अध्यक्ष केपी ओलीको सहयोग। सुन काण्डमा पक्राउ परेका खरेल सुन ओसार पसारमा संलग्न व्यक्ति। 30 भदौदेखि भुटान एयरलाइन्सले पुनः काठमाडौँ उडान सुरु गर्ने। लम्पी स्किन पीडित किसानलाई 20,000 सम्म राहत प्रस्ताव। काठमाडौँ महानगरका 224 सहकारीमाथि 6,000 उजुरी। काठमाडौँमा दिन दहाडै चोरियो 5 लाख नगद। काठमाडौँ लुक्ला हवाई रुटमा जोडियो इनरुट वेदर क्यामेरा। बेलायतले भूपू गोर्खालाई समान व्यवहार र न्यायको प्रत्याभूति दिलाउन सकेन भन्दै प्रधानमन्त्री प्रचण्डको भनाई। 60 किलो सुन प्रकरणमा 3 नेता पुत्र अनुसन्धानको घेरामा। जहाज कुर्दा कुर्दै नाबालकको मृत्यु प्रकरणमा प्राधिकरणका महानिर्देशकलाई कारण देखाउ आदेश। नेकपा एमाले र राष्ट्रिय प्रजातन्त्र पार्टीको अडानपछि बागमती प्रदेश सभा 24 गतेलाई सर्यो। माओवादी सांसद राईले मागिन गाई गोरु वध गर्ने कानून। सद्भाव नभड्काउन अन्य सांसदको प्रतिवाद। कोशी प्रदेश सरकार विवाद निवेदक र प्रतिपक्षको बस सकियो। अर्को सुनवाई भदौ 21 मा। एमाले लुम्बिनी अधिवेशन कर्णेल भन्दा 32 मतले रिजाल अगाडि। मिनबहादुर गुरुङको तर्फबाट 7 जना कानून व्यवसायीले गरे थुनछेक बहस। देशभरिको फोहोर व्यवस्थापनको कार्यदेश शहरी विकास मन्त्रालयलाई दिने गरी निर्णय गर्छौं भन्दै प्रधानमन्त्री प्रचण्डको भनाई। सिंहदरबारमा प्रचण्ड र केपी ओली बीच भेटवार्ता। भ्रष्टाचार न्यूनीकरणमा सरकारलाई कांग्रेसको पूर्ण समर्थन छ भन्दै महामन्त्री गगन कुमार थापाले भने। सरकारले भ्रष्टाचारमा संलग्न जोखै पनि छोड्नुहुन्न भन्दै वर्षमान पुनको भनाई। महासचिवको बेलायत यात्रा रोकिँदा माओवादीमा हल्ली खल्ली। गुरुङ भन्छन् भिसा नै आएको थिएन। भारतले नेपालका 4 थप आयोजनाको 180 मेगावाट बिजुली किन्ने। 3 सचिव सहित 171 जना कर्मचारीको एकैपटक सरुवा। बच्चा जन्माउँदा पेटभित्रै छुटेछ अपरेसन गर्ने उपकरण। 18 महिनापछि पत्ता लाग्यो। क्रिस्चियन धर्म प्रचारकलाई मुसो दलेर प्रहरी चौकीमा बुझाइयो। फिल्मको नाम विवाद बोर्डमा पुग्यो। धर्मगुरुलाई देखाएर अर्को निर्णय लिइने। जबरजस्तीकरणी आरोपमा डाक्टर पक्राउ। केही महिनामै कांग्रेसको प्रधानमन्त्री हुन्छ भन्दै गगन थापाले भने। र आजको स्वास्थ्य सम्बन्धी समाचारमा के कारणले हुन्छ ठुला आन्द्राको क्यान्सर, यसबारे पूरी जानकारी पनि आजकै भिडियोमा। दर्शक महानुभावहरू नमस्कार। स्मार्ट खबरको न्युज बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म आर्यन नेउपाने। आज मिति विक्रम सम्वत 2080 साल भदौ 20 गते बुधबार, ईस्वी सम्वत 2023 सेप्टेम्बर 6 तारिक। आज भदौ कृष्ण सप्तमी, श्री कृष्ण जन्माष्टमी। मानव बेचबिखन विरुद्धको राष्ट्रिय दिवस रहेको छ। सदाझै आज पनि हामी उपस्थित भइसकेका छौँ आजका मुख्य समाचारहरू लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभावहरू पलपलको न्युज अपडेटका लागि हाम्रो यस युट्युब च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोस् अनि नजिक आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ नि के कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू आजका मुख्य समाचार सुरु गरौँ प्रधानमन्त्री प्रचण्डको प्रसङ्गबाट। दर्शक महानुभावहरू अमेरिका जानु अघि टीआरसी विधेयक टुङ्ग्याउन प्रधानमन्त्री प्रचण्डले दौडधुप अगाडि बढाएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले प्रमुख प्रतिपक्षी दलका नेता केपी शर्मा ओलीलाई भेट्नका लागि सिंहदरबारमा बोलाएका थिए। अध्यक्ष ओलीसँग प्रधानमन्त्री प्रचण्डले संक्रमणकालीन न्याय सम्बन्धी विधेयक टुङ्गो लगाउन सहयोग खोजे। ओलीले पनि असहयोग गर्ने चाहना नरहेको जवाब फर्काए। नेताहरूका अनुसार ओलीले प्रचण्डलाई भनेका थिए हाम्रो कहिले पो असहयोग थियो र। सत्ता गठबन्धनका नेताहरूका अनुसार प्रधानमन्त्री प्रचण्ड आसन्न अमेरिका भ्रमण यही 29 भदौ अघि नै यो विधेयक संसदबाट पास होस् भन्ने चाहन्छन्। तर प्रचण्ड र ओली बीच भएको 1 घण्टा लामो छलफलपछि पनि विधेयक अघि बढ्नेमा सत्तारूढ दलका नेताहरू ढुक्क हुन सकेका छैनन्। बेपत्ता पारिएका व्यक्तिहरूको छानबिन सत्य निरूपण तथा मेलमिलाप आयोग ऐन 2071 लाई संशोधन गर्न बनेको विधेयक 6 महिनादेखि प्रतिनिधि सभामा विचाराधीन छ। प्रधानमन्त्री प्रचण्डले 25 फागुन 2079 मा यो विधेयक प्रतिनिधि सभामा दर्ता गरेका थिए। 60 किलो सुन तस्करी प्रकरणको अनुसन्धानका क्रममा पक्राउ परेका टोखका सुमन खरेल नेपाल भारतमा सुन ओसार पसारमा संलग्न व्यक्ति भएको खुलेको छ। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीले खरेल सुन ओसार पसारमा संलग्न रहेको आधार फेला पारेपछि भारतबाट पक्राउ गरेर ल्याएको हो। चिनिया नागरिक एलेक्स भनिने याओ पुचिङसँग उनको सम्बन्ध देखिएको प्रहरी स्रोतले बताएको छ भने पुचिङ हङकङबाट नेपालमा आउने सुनको व्यवस्थापनमा सक्रिय थिए। राजधानीको विभिन्न ठाउँमा खोलिएको सुन गाल्ने गोदाममा तयार गरिएको ढिक्का खरेलले बोकेर भारत लैजाने गरेको देखिएको छ।
एलेक्ससँग उनको नजिकको सम्बन्ध देखिएको छ। यसमा संलग्न अरू नेपालीको पनि खोजी भइरहेको छ भन्दै सिआइबी स्रोतले भन्यो। हालसम्म यो प्रकरणमा 25 जना पक्राउ परिसकेका छन् भने राजस्व अनुसन्धान विभागले 3 साउनमा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल बाहिर सुनसहितको 155 किलो ब्रेक प्याड बरामद गरेको थियो भने 19 दिनपछि अनुसन्धानको सम्पूर्ण जिम्मेवारी प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीलाई दिएको थियो। त्यसक्रममा हङकङबाट आउने सुनको व्यवस्थापनमा संलग्न 6 जना विदेशी नागरिक पक्राउ परेका थिए। विशेष गरी सुन काण्डमा पक्राउ परेका खरेल सुन ओसार पसारमा संलग्न व्यक्ति देखिएका छन्। काठमाडौँमा दिनदहाडै 5 लाख रुपियाँ नगद चोरी भएको छ। काठमाडौँ महानगरपालिका 16 माछापोखरी कुमारी स्थानको मूल सडकबाटै दिनेश कुमार श्रेष्ठको 5 लाख रुपियाँ नगद चेक र कागज पत्र सहितको झोला चोरिएको हो। हिजो बिहान करिब 9 बजेको समयमा रोकिराखिएको गाडीभित्रबाट झोला चोरिएको श्रेष्ठले बताए। बैंकमा रकम जम्मा गर्न जानै लाग्दा रकम चोरी भएको श्रेष्ठले दावी गरेका छन्। उनी खुद्रा व्यापार गर्छन्। गाडीमा झोला राखेर पसलतर्फ फर्किँदा नगद सहितको झोला चोरी भयो। श्रेष्ठले भने झोलामा 5 लाख जति नगद, पसलका कागजपत्र र केही चेकहरू थिए। चोरी गर्ने व्यक्ति नजिकैको सीसीटीभीमा कैद भएको भन्दै उनले त्यो पनि सार्वजनिक गरेका छन् र साथमा सार्वजनिक भएको सीसीटीभी फुटेजमा कालो ट्राउजर र फिक्का हरियो टी सर्ट लगाएका युवाले गाडीबाट झोला झिकेको देखिन्छ। घटना बारेमा महानगरी प्रहरी कार्यालय बालाजुलाई जानकारी गराएको पीडित श्रेष्ठले बताए। बालाजुका प्रहरी प्रमुख मनोजित कुँवरले घटना बारेमा आफूलाई जानकारी भइसकेको बताएका छन्। बालुवाटार स्थित ललिता निवास क्याम्पभित्रको सरकारी जग्गा हिनामिना मुद्दामा आज 2 जना प्रतिवादीको तर्फबाट थुन्चेक बहस भएको छ। जिल्ला अदालत काठमाडौँका न्यायाधीश भोलानाथ ढकालको इजलासमा पूर्व सहसचिव कलाधर देउजा र भाटभटेनी डेभलपमेन्ट कम्पनी प्रालिका सञ्चालक मिनबहादुर गुरुङको तर्फबाट कानुन व्यवसायहरूले बहस गरेका हुन्। दिल्ली बजार मालपोतका तत्कालीन प्रमुख देउजाको तर्फबाट 4 जना र गुरुङको तर्फबाट 7 जना कानुन व्यवसायीले बहस गरे। कलाधर देउजाको तर्फका वकिलहरूले बहस पूरा गरेका छन् भने गुरुङ पक्षका कानुन व्यवसायीको बहस जारी छ। देउजाको पक्षबाट अधिवक्ता सबिना साके, केदार गोरागाई, वरिष्ठ अधिवक्ताहरू हर्क भट्टराई र बाबुराम गिरीले बहस गरेका छन्। मिनबहादुरको पक्षबाट वरिष्ठ अधिवक्ता सुशील पन्त, शम्भु थापा, शरद कोइराला, कोमल प्रसाद घिमिरे, अधिवक्ता मणि आचार्य, ललित बस्नेत र शम्भु पोखरेलले बहस गरेका छन्। गुरुङ पक्षका कानुन व्यवसायीको बहस जारी छ। ललिता निवास प्रकरणमा अहिलेसम्म 4 जना प्रतिवादीको तर्फबाट थुन्चेक बहस सकिएको छ। सो मुद्दामा 18 जना थुनामा रहेका छन्। विभिन्न प्रलोभन देखाएर क्रिस्चियन धर्मको प्रचार गर्दै हिँडेका केही व्यक्तिलाई जनकपुर धाममा मोसो दलिएको छ। क्रिस्चियन धर्म प्रचार गर्दै सार्वजनिक रूपमा हिँडेको अवस्थामा जनकपुर धामका केही स्थानीयले एक महिला र एक पुरुषलाई मोसो दलेका हुन्। मंगलबार बिहान 8 बजेको समयमा जनकपुरको परिक्रमा रोड बलबा टोल नजिकै जनकपुर ट्रमा सेन्टर हस्पिटल अगाडि ती 2 व्यक्तिलाई नियन्त्रणमा लिएर स्थानीयले मोसो दलेका हुन्। धर्म प्रचार गर्दै हिँडेका 2 मध्ये पुरुषलाई मात्रै स्थानीयले मोसो दलेका हुन् भने महिलालाई स्थानीयले त्यसो गर्नु गलत भएको भन्दै मोसो नदली प्रहरीमा बुझाए। हिन्दू सम्राट सेना नेपाल नामक हिन्दूवादी समूहका अमित राउत नेतृत्वको टोलीले 2 जनालाई नियन्त्रणमा लिएको हो। हिन्दू धर्मको गलत व्याख्या गर्दै बदनाम गरेर क्रिस्चियन धर्म प्रचार गरेकाले मोसो दलेर प्रहरीमा बुझाएको उक्त संगठनले जनाएको छ भने स्थानीयले बुझाएका 2 अहिले प्रहरी जिल्ला कार्यालय धनुषामा छन्। धनुषाका डीएसपी वेदप्रसाद गौतमले यसबारेमा आवश्यक अनुसन्धान जारी रहेको बताएका छन्। नेपाली कांग्रेसका महामन्त्री गगन थापाले केही महिनापछि नेपाली कांग्रेसले सरकारको नेतृत्व गर्ने बताएका छन्। आज एक कार्यक्रमलाई सम्बोधन गर्दै महामन्त्री थापाले कांग्रेस अहिले सरकारमा रहेको र केही महिनामा कांग्रेसकै प्रधानमन्त्री हुने बताएका छन्। उनले 2080 मा सरकारमा भएर 2084 को चुनावका लागि चिन्ता गर्नु अनुपयुक्त र असान्दर्भिक भएको बताएका छन्। हामी 2024 को चिन्ता गर्छौं, जो आएकै छैन। 2080 मा 3 तहको सरकारमा कांग्रेस नै सरकारमा छ। 7 प्रदेश मध्ये 4 प्रदेशमा मुख्यमन्त्री कांग्रेसकै छन्। केन्द्रमा पनि कांग्रेसकै सरकार छ। केही महिना पछि हाम्रो प्रधानमन्त्री बन्दैछ। धेरै स्थानीय तहमा वडा तहसम्ममा नै कांग्रेस बढी छ। दायाँ ठोकिए मेयरसँग र बायाँ ठोकिए उपमेयरसँग नै ठोकिन्छ। हातमा समय 4.5 वर्ष छ। चुनाव किन जितेको भन्दा सरकारमा पुग्नलाई सरकारमा अहिले बसिरहेको छ अनि रुवावासी कहिलेको छ भन्दा 2084 को सरकार बन्दैन भनेर उनले भने। उनले हाल सरकारमा नभएकाले 2084 को चिन्ता गर्ने र चाँडो आइदियोस् भन्नेमा जायज हुने बताए। महामन्त्री थापाले 2084 लाई नसम्झी काम गर्न अनुरोध समेत गरेका छन्। दर्शक महानुभावहरू 2080 पछिको यो 4-5 वर्षलाई काम नगरेर अहिले 2084 को चिन्ता विभिन्न दलका नेताहरूले गरिरहेका छन्। यसबारेमा तपाईहरुको धारणा के छ? हामीलाई यो भिडियोको कमेन्ट बक्स मार्फत बताउन भने नबिर्सनुहोला।
दर्शक महानुभावहरू, गत शनिबार राति काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले सिंहदरबारमा आगो लगाइदिने भन्दै फेसबुकबाट धम्की दिएको प्रसङ्ग सरकारी गाडी प्रयोगसँग सम्बन्धित भएको विषय त धेरैले थाहा पाइसके। बालेनले जिल्ला प्रशासन कार्यालयबाट शनिबार पनि चलाउन मिल्ने गरी गाडीको पास लिएको भए पनि त्यति बेलामा चालकले पास बोकेका थिएनन्। सरकारी गाडीको दुरुपयोग गरेको र अराजक टिप्पणी गरेको भन्दै चर्को आलोचना भएपछि बालेनले उक्त पोस्ट हटाएका छन्। यो त सार्वजनिक भएको घटना मात्र हो। शनिबार र सार्वजनिक बिदाको दिन अनुमति बिना सरकारी गाडी चलाउनु सामान्य जस्तै बनेको छ। सरकारी गाडी लिएर जन्तीदेखि वनभोजसम्म गएको घटना सार्वजनिक भएका छन्। गत शनिबार नै नेपालगञ्जमा विद्यार्थीको समूहले 20 वटा सरकारी गाडी नियन्त्रणमा लिएर ट्राफिक प्रहरीलाई जिम्मा लगाएका थिए। मध्य प्रदेशको 0010191 नम्बरको गाडी 14 भदौको राति रौतहट चन्द्रनिगाहपुरको एक होटल गाडी धेरै बेर रोकिएपछि स्थानीयले सोधखोज गरेका थिए। दर्शक महानुभावहरू, त्यो गाडी पनि सरकारी रहेको थियो। गत 27 साउन शनिबार दाङको घोराई उपमहानगरपालिकाको उपमेयर हुमा ढिसीको गाडी बिना पास प्रयोग गरेको अथवा भइरहेको भेटेपछि स्थानीय युवाले रोकेका थिए। त्यो पनि सरकारी गाडी नै थियो। त्यसैगरी 20 साउनमा शनिबार सुनसरीको देवनागञ्ज गाउँपालिका 3 का अध्यक्ष अनिल कुमार भगतले समेत 1B1328 नम्बरको सरकारी मोटरसाइकल लिएर घुमफिरमा हिँडेको भन्दै स्थानीयले रोकेका थिए। त्यो पनि सरकारी गाडी नै थियो। त्यसैगरी 20 साउनमै विद्यार्थीको समूहले डोटीमा आन्तरिक राजस्व कार्यालय, सिलगढी जिल्ला वन कार्यालय, सघन सहकारी कार्यालयको गाडी र उच्च अदालत राजपुरको मोटरसाइकल इलाका प्रहरी कार्यालय दिपायलमा बुझाएको थियो। त्यो पनि सरकारी गाडी नै थियो। त्यसैगरी 6 साउनमा पास बिना चलेको जिल्ला शिक्षा समन्वय इकाइ रूपन्देहीका प्रमुख दिपेन्द्र ढकाल चढेको B2J1010 नम्बरको सरकारी गाडी ट्राफिक प्रहरीले नियन्त्रणमा लिएको थियो। त्यो पनि सरकारी गाडी नै थियो। दर्शक महानुभावहरू, यस्तै गरी यस्ता थुप्रै घटनाहरू भएका छन् र विभिन्न ठाउँमा सरकारी गाडीहरूलाई वनभोजदेखि जन्तीसम्ममा समेत सरकारी गाडी प्रयोग गरिएको पाइएको छ। यसबारेमा तपाईँहरूको धारणा हामीलाई यो भिडियोको कमेन्ट बक्स मार्फत बताउन भनी नबिर्सनुहोला। पूर्व उपराष्ट्रपति नन्दकिशोर पुनका छोरा दिपेश पुनलाई प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो CIB ले बयान लिएको छ। महाराजगञ्ज स्थित ब्युरोमा पुगेर उनले बयान दिएको प्रहरी उच्च स्रोतले हामीलाई बताएको छ। 60 किलो सुन तस्करी प्रकरणमा छानबिनका दायरामा आएका व्यक्तिहरूसँग उठबस देखिएपछि पुनलाई CIB ले बयान लिएको हो। 3 साउनमा राजस्व अनुसन्धान विभागले सुन लुकाएर ल्याएको 155 किलो ब्रेक प्याड बरामद गरेको थियो भने 19 दिनपछि यसको अनुसन्धानको सम्पूर्ण जिम्मा CIB ले पाएको थियो। त्यसक्रममा यसमा संलग्न 6 विदेशी नागरिक सहित 25 जना पक्राउ परिसकेका छन्। विशेष गरी 60 किलो सुन प्रकरणमा पूर्व उपराष्ट्रपतिका छोरा दिपेश पुनसँग CIB ले बयान लिएको छ। काठमाडौँ महानगरपालिकाले भृकुटी मण्डपमा अनधिकृत रूपमा बनाइएका 4 वटा टहरामा डोजर चलाएको छ। महानगरले अनुमति बिना बनाइएका टहरामाथि डोजर चलाएको महानगरका नगर प्रहरी निरीक्षक ईश्वर वाग्लेले जानकारी दिनुभयो। भृकुटी मण्डपमा शौचालयका लागि मात्रै अनुमति भएको ठाउँमा अन्य टहराहरू निर्माण गरेर व्यापार गरेपछि डोजर चलाएर भत्काएका हौं भन्दै वाग्लेले भने, यसअघि पटक पटक उक्त टहरा हटाउन सूचना गरे पनि अटेर गरेपछि डोजर चलाउन बाध्य भएको उहाँले बताउनु भएको छ। कोशी प्रदेशका मुख्यमन्त्री उद्धव थापाले पाएको विश्वासको मतमाथिको उठेको विवादको सुनवाईले बिहिबार पनि निरन्तरता पाउने भएको छ। सर्वोच्च अदालतले मंगलबार दिनभर सुनवाई गरेपछि मुद्दा हेर्दैमा राख्ने आदेश गरेको थियो भने मंगलबार दिनभर सरकारी वकिल, कोशी प्रदेश मुख्य न्यायाधीशवक्ता कार्यालयका मुख्य न्यायाधीशवक्ता लगायतले बहस गरेका थिए भने थापाको पक्षमा कानुन व्यवसायीहरूको बहस लम्बिएपछि निवेदकका कानुन व्यवसायीले जवाफी बहस गर्ने समय पाएनन् र मुद्दा बिहिबारका लागि सुनवाई हुने भनी आदेश पाएको हो। विशेष गरी कोशीको विवाद हेर्दैमा भएको छ भने अब बिहिबार सुनवाई हुने बताइएको छ। नेपाली राष्ट्रिय क्रिकेट टिमका कप्तान रोहित कुमार पौडेलले नेपाली टिमका लागि एसिया कप एउटा सुरुवात रहेको भन्दै आगामी दिनमा यो भन्दा राम्रो प्रदर्शन गर्ने बताएका छन्। सामाजिक सञ्जाल फेसबुकमा उनले एसिया कपबाट सुरु भएको यात्रा आगामी दिनमा जारी रहने लेखेका छन्। यस प्रतियोगितामा हामीले आफ्नो तर्फबाट सक्दो उत्कृष्ट प्रदर्शन गर्ने कोसिस गर्यौं र यात्रा जारी छ। हामी आगामी प्रतियोगितामा यो भन्दा अझ उत्कृष्ट प्रदर्शन गर्दैछौं, रोहितले लेखे। एसिया कपको समूह ए मा रहेको नेपाल पहिलो खेलमा पाकिस्तानसँग 238 रन र दोस्रो खेलमा भारतसँग 10 विकेटले पराजित भयो थियो। पाकिस्तानसँग राम्रो बोलिङ गरेको नेपालले भारतसँग भने निडर ब्याटिङ गरेको थियो। कृषि तथा पशुपन्छी विकास मन्त्रालयले लम्पी स्किन महामारीका कारण क्षति बेहोरेका किसानलाई राहत दिने मापदण्ड तयार पारेको छ। पीडित किसानहरूलाई मरेका पशु अनुसार कम्तीमा 5,000 देखि 20,000 रुपियाँसम्ममा राहत दिने गरी राहत मापदण्ड बनाइएको हो। मन्त्रालयले तयार गरेको मापदण्ड आर्थिक विश्लेषणका लागि अर्थ मन्त्रालयमा पठाइएको कृषि मन्त्री डाक्टर विदुराम भुसालले जानकारी दिनुभयो। किसानलाई राहत दिने तयारीमा सरकार छ। राहत वितरणका लागि केही प्रक्रियागत उल्झन मात्रै बाँकी हो भन्दै उनले भने, मापदण्ड बनाएका मन्त्रालयका सहसचिव रामचन्द्र तिवारीका अनुसार किसानलाई नगदमै राहतको
प्रस्ताव गरिएको छ। मापदण्डमा विवरण सङ्कलन, प्रमाणीकरण र नगद राहत प्रस्ताव गरी 3 चरण प्रस्ताव गरिएको छ। किसानलाई दिने राहत पनि 3 प्रकारकै छ। किसानलाई ठुला वयस्क भैँसी र गाई मरेकोमा प्रति चौपाया 20,000 रुपैयाँ, स्थानीय जातको ठुला गाई भैँसी गोरु र रागालाई 12,000, 15,000 र मृतक बाछा बाछीलाई 5,000 रुपैयाँ राहत प्रस्ताव गरिएको छ। काठमाडौँ महानगरपालिकामा सहकारी संस्था विरुद्ध उजुरीको चाङ लागेको छ। महानगरको सहकारी विभागका अनुसार सहकारी संस्था विरुद्ध हालसम्म 6,000 भन्दा बढी उजुरी परेको छ। विभागका प्रमुख बलराम त्रिपाठीका अनुसार 224 वटा सहकारीमा उजुरी परेको हो। महानगरबाट अहिलेसम्म 72 वटालाई कारबाहीका लागि प्रहरीमा पठाएको उनले बताए। तर काठमाडौँ महानगरपालिका भित्र आएको सहकारी विरुद्धको उजुरी फरछ्यौट नहुँदा बचतकर्ताहरूको गुनासो झन बढ्न गएको सहकारी विभागले नै जनाएको छ। दिनमा 4-5 वटा फलोअपहरू आउँछन्। सहकारीको उजुरी के भयो भने हामीसँग दिने उत्तर केही पनि हुँदैन, विभागका कर्मचारी भन्छन्। महानगरका सहकारी विभागकी उपनिर्देशक विमला कोइरालाले समन्वय नहुँदा उजुरीमाथि कारबाही प्रभावकारी नभएको समेत बताएकी छन्। विशेष गरी काठमाडौँ महानगरका 224 सहकारीमाथि 6,000 भन्दा धेरै उजुरी परेका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले गोर्खाली सैनिकहरूलाई बेलायत सरकारले समान व्यवहार र न्यायको प्रत्याभूति दिलाउन नसकेको बताएका छन्। आज एक कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री प्रचण्डले बेलायतको यो सबै नेपालीको गम्भीर सरकारको विषय भएको समेत बताएका छन् भने पहिलो र दोस्रो विश्वयुद्धका साथै ब्रिटिसको तर्फबाट लडिएका प्रत्येक युद्धमा अग्रमोर्चामा रहेर देशको रक्षा विस्तार र सेवामा समर्पित गोर्खालीहरूलाई ब्रिटिस सरकारले समान व्यवहार र न्यायको प्रत्याभूति दिलाउन सकेको छैन। यो हामी सबै नेपालीहरूका निम्ति गम्भीर सरकार र चुनौतीको विषय समेत बनिरहेको छ भन्दै उनले भने गोर्खालीहरूले ब्रिटिस राज्यको पक्षमा नेपालसँग कुनै पनि शत्रुता नभएका मुलुकहरूसँग पनि युद्ध लडी आफ्नो सम्पूर्ण जीवन समर्पित गरे। तर ब्रिटिस सेनामा भर्ती भएकाहरूमध्ये गोर्खालीहरूको तलब, सेवा सुविधा, पेन्सन लगायत विषयमा जे जस्तो विभेद विद्यमान छ त्यो गेसोको मात्र नभएर सिंह नेपाल र नेपाल सरकारको सरकार र दायित्वको विषय समेत हो भन्ने ठान्दछु भन्दै उहाँले बताउनुभयो। बेलायतले भूपू गोर्खालाई समान व्यवहार र न्यायको प्रत्याभूति दिलाउन सकेन भन्दै प्रधानमन्त्री प्रचण्डले बताउनु भएको हो। पाटन उच्च अदालतले हुम्लामा 6 महिने बालकको मृत्यु भएको घटनामा नेपाल नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक प्रदीप अधिकारी समेतलाई कारण देखाउ आदेश जारी गरेको छ। प्राधिकरणको निर्णयका कारण हवाई उडान रोकिँदा उपचार हुन नपाई बालकको मृत्यु भएको भन्दै परेको रिटमा मंगलबार उक्त आदेश जारी भएको थियो भने प्राधिकरणले साउन 12 मा देशका पहाडी तथा हिमाली विमानस्थलमा 12:30 बजेपछि हवाई उडानमा रोक लगाउने लगायतका 5 विधेयक निर्णय गरेको थियो। अधिवक्ता गणेश ओलीले दायर गरेको रिटमा अचुवाको आधारमा गरिएको उक्त निर्णयका कारण हुम्ला सिमकुट गाउँपालिका 6 का 6 महिने बालक इमरान सुनारको मृत्यु भएको उल्लेख गरेका थिए भने उनले आइतबार उच्च अदालतमा रिट दायर गरेका हुन्। अधिवक्ता ओलीले मृतक नाबालकको परिवारलाई क्षतिपूर्तिको लागि आदेश दिने समेत माग गरेका छन् भने न्यायाधीश दुर्गाबहादुर विश्वकर्माको एकल इजलासमा निवेदकको तर्फबाट अधिवक्ता ओलीका साथै अधिवक्ताहरू धर्मराज रेग्मी, लोकेन्द्र ओली र शिवराज रिमालले बहस गरेका थिए। विशेष गरी जाँच कुर्दै नाबालकको मृत्यु प्रकरणमा प्राधिकरणका महानिर्देशकलाई कारण देखाउ आदेश जारी गरिएको छ। बागमती प्रदेशसभा बैठक भदौ 24 गतेसम्मका लागि स्थगित भएको छ। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले सहित विपक्षी दल राप्रपाले सहमति कार्यान्वयनको अडान कायम राखेपछि प्रदेशसभा बैठक सारिएको हो। यसअघि सरकारले विपक्षी दलहरूसँग गरेका सम्झौताहरू कार्यान्वयनको माग गर्दै एमाले र राप्रपाले बैठक चल्न नदिने चेतावनी दिँदै आएका थिए। सोही कारणले 2 महिनापछि भदौ 18 गते सोमबार बस्ने तय भएको बागमती प्रदेशसभा बैठक बस्दै नबसी स्थगित भएको थियो। सोमबार दिउँसो 31 बजेका लागि तोकिएको बैठक बस्न सकेको थिएन भने उक्त बैठक बस्न सकेपछि प्रदेशसभाका सभामुख भुवन कुमार पाठकले बैठक सारेका थिए। सोही दिन 4 बजेका लागि बैठक तोकेर सभामुख पाठकले बैठक सञ्चालनका लागि सत्तारूढ दल र विपक्षी दलहरूसँग छलफल गरेका थिए। सो छलफलबाट पनि ठोस निष्कर्ष निस्कन नसकेपछि भदौ 2 गते बुधबार 1 बजेसम्मका लागि बैठक स्थगित गरिएको थियो। बुधबारका लागि आह्वान गरिएको बैठकका लागि सभामुख पाठकले मुख्यमन्त्री शालिग्राम जम्मकटेल, आर्थिक मामिला तथा योजना मन्त्री बहादुर सिंह लामा, प्रमुख प्रतिपक्षी दल नेकपा एमाले, संसदीय दलका नेता जगन्नाथ थपलियासँगै अन्य नेताहरू समेत छलफल गरेका थिए। विशेष गरी एमाले र राप्रपाको अडानपछि बागमती प्रदेशसभा 24 गतेसम्मलाई सरेको छ। नेकपा माओवादी केन्द्रकी सांसद दुर्गा राईले आफ्नो संस्कृति अनुसारको पर्व मनाउन गाई गोरु वध गर्न पाउने कानून बनाउन माग गरेकी छिन्। मंगलबार सिंहदरबारमा बसेको प्रतिनिधि सभा अन्तर्गत रहेको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा उनले संविधानमा धर्मनिरपेक्ष राष्ट्र भनेर लेखे पनि कानून बनाउने क्रममा भने धर्मनिरपेक्ष ढङ्गको नभएको टिप्पणी गरेकी छन्। सांसद राईले भनिन्, संविधानमा धर्मनिरपेक्ष लेखियो तर ऐनहरू बनाउने बेलामा त्यसलाई काट्ने काम भयो। धर्मनिरपेक्षता भनेको राज्यको धर्म हुँदैन भन्ने हो, तर सदनमा ठुलो स्वरमा संविधानमा नलेखिएको विषयहरू उठाइन्छ।
संसदहरूबाट यो समिति सानो संसद पनि भएको हुनाले यहाँ आपत्ति पनि जनाउन चाहन्छु। उनले गाईगोरु वधको कानुन बनाउन समितिमा छलफल गर्नुपर्ने पनि बताइन्। दर्शक महानुभावहरू, उनले संविधानमा वञ्चित गरिएको कुराहरू सदनमा उठाउन किन दिन्छ भन्दै उनले प्रश्न पनि गरिन्। गाईगोरु वध गर्न नदिएपछि मुन्दुममा गोरुको हड्डी राखेर उदौली र उभौली पूजा गर्ने गरेको समेत उनले बताएकी छन्। दर्शक महानुभावहरू, सांसद राईले बोलेपछि बोल्ने सांसदहरूले सामाजिक सद्भाव भड्किने कुरामा विचार गर्नुपर्ने जोड दिएका छन् र साथमा सद्भाव नभड्काउन अन्य सांसदहरूले भने उनको प्रतिवाद गरेका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले काठमाडौँ उपत्यकाको फोहोर व्यवस्थापनलाई प्रभावकारी बनाउने सम्बन्धमा सरकारवाला निकाय र पक्षका प्रतिनिधिहरूसँग छलफल गरेका छन्। आज सिंहदरबारमा प्रधानमन्त्री प्रचण्डले काठमाडौँको फोहोर व्यवस्थापन, फोहोरको दीर्घकालीन समाधान र सरकारको तर्फबाट चाल्नुपर्ने कदमबारेमा सरकारवाला पक्ष र निकायहरूसँग छलफल गरेका हुन्। बैठकमा बन्चरे डाँडाको फोहोर व्यवस्थापन, स्थानीय प्रभावित जनताले उठाएका मागहरू, डम्पिङ साइटका लागि जग्गा खरिद लगायतका विषयहरूमा छलफल भएको थियो भने यसका लागि उच्चस्तरीय संयन्त्र आवश्यक रहेको र सोका लागि कानुनी प्रबन्ध आवश्यक रहेकोमा जोड दिएको छ। बैठकमा बोल्दै प्रधानमन्त्री प्रचण्डले आउँदो मन्त्री परिषदको बैठकबाट देशभरिको फोहोर व्यवस्थापन गर्ने जिम्मेवारी र संयोजन शहरी विकास मन्त्रालयको हुने गरी ठोस निर्णय गरिने जानकारी गराए। संघीय सरकार काठमाडौँ उपत्यका लगायत देशभरिको फोहोर व्यवस्थापनका निम्ति गम्भीरतापूर्वक लागिरहेको छ भन्दै उहाँले बताउनुभयो। नेपाली कांग्रेसका महामन्त्री गगन थापाले सरकारले थालेको भ्रष्टाचार न्यूनीकरणको अभियानमा कांग्रेसको पूर्ण रूपमा समर्थन रहेको बताएका छन्। नेपाली कांग्रेस बागलुङ क्षेत्र नम्बर 1 ले आयोजना गरेको कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले सरकारले कांग्रेस वा अन्य जुनसुकै पार्टीका नेता तथा कार्यकर्ता भ्रष्टाचारमा मुछी जोगाउनेतर्फ नलाग्ने समेत बताएका छन्। कांग्रेस भ्रष्टाचारमा मुछिएका कसैलाई पनि संरक्षण गर्ने पक्षमा छैन। हामी भ्रष्टाचार रहित राष्ट्र चाहन्छौँ। अहिलेको सरकारले थालेको भ्रष्टाचार न्यूनीकरण अभियानमा कांग्रेसको पूर्ण समर्थन छ। महामन्त्री थापाले भने, जनप्रतिनिधिले राम्रोसँग काम गर्नुस्, पार्टी आफै मजबुत बन्दै जान्छ। तपाईहरुले काम गर्नु भएन भने समस्या हुने हो। महामन्त्री थापाले अहिले तीनवटै सरकारमा कांग्रेसको प्रतिनिधित्व रहेको हुँदा जनगुनासो आउने काम गर्न नहुने बताए। जनताले जनप्रतिनिधिबाट धेरै अपेक्षा गरेको हुँदा नागरिकको न्यूनतम आवश्यकतालाई प्राथमिकता राखेर काम गर्नुपर्नेमा जोड दिएका छन्। उनले जनप्रतिनिधिले जनताको मर्मअनुसार काम नगरे पार्टी र व्यक्ति दुवै सकिने बाटोमा जाने समेत बताएका छन्। नेपालले 180 मेगावाट बिजुली निर्यात गर्न भारतको विद्युत मन्त्रालयबाट स्वीकृति पाएको छ। नेपालले यसअघि 452 मेगावाट बिजुली किन्नका लागि अनुमति पाएको थियो। थप 4वटा आयोजनाको बिजुली भारतले किन्ने भएपछि अब कुल 632 मेगावाट बिजुली नेपालले बेच्नेछ। नेपालले अहिले महेन्द्रनगर गड्डाचोकी प्रसारण लाइनबाट 70 मेगावाट र ढल्केबगर मुजफ्फरपुर प्रसारण लाइनबाट 110 मेगावाट गरी 180 मेगावाट बिजुली बेच्नका लागि अनुमति पाएको नेपाल विद्युत प्राधिकरणका प्रवक्ता सुरेश भट्टराईले जानकारी दिनुभएको छ। भारतले यो बिजुली हरियाणा राज्यका लागि लैजान लागेको हो। न्याय परिषदले एकै पटक 171 जना कर्मचारीको सरुवा गरेको छ। न्याय सेवा आयोगले मंगलबार बसेको बैठकले सरकारका 3 सचिव सहित सो संख्यामा कर्मचारीको सरुवा भएको जानकारी गराएको हो। जस अनुसार प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा कार्यरत सचिव उदयराज सापकोटाको कानुन न्याय तथा संसदीय मामिला मन्त्रालयमा सरुवा गरिएको छ। नेपाल कानुन आयोगका सचिव लीलादेवी गर्तौलाको प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा सरुवा गरिएको छ भने त्यस्तै सत्यनिरूपण तथा मेलमिलाप आयोगका सचिव तोयानाथ अधिकारीको नेपाल कानुन आयोगमा सरुवा भएको जनाइएको छ। त्यस्तै न्याय सेवामा कार्यरत 12 जना सहसचिव 156 जना उपसचिवको पनि सरुवा गरिएको छ। दर्शक महानुभावहरू, तपाईहरुमा आज एउटा अन्तर्राष्ट्रिय समाचार राख्न चाहे। न्युजिल्यान्डको अकल्यान्ड शहरमा झण्डै 18 महिना अघि बच्चा जन्माएकी एक महिलाको पेटबाट शल्यक्रिया गर्ने उपकरण निकालिएको छ। यी महिलाले सिजेरियन अपरेसन गरेर बच्चा जन्माएकी हुन्, तर शल्यक्रियाका क्रममा उनको पेटमा डिनर प्लेट जत्तिकै ठूलो सर्जिकल उपकरण छुट्यो, जसलाई उनी सुत्केरी भएको 18 महिनापछि निकालिएको हो। यस अवधिमा महिलाले धेरै पटक डरलाग्दो पीडा सहनु परेको थियो। ती महिलाले धेरै पटक डाक्टरलाई भेटिन् र अन्ततः सिटी स्क्यान गरेपछि थाहा भयो उनको पेटमा शल्यक्रिया गर्ने उपकरण छ। सरकारी अस्पताल बिरामीको हेरचाह गर्न असफल रहेको टिप्पणी स्वास्थ्य नियामकहरूले गरेका छन् भने सुरुमा अकल्यान्डको स्वास्थ्य जिल्ला बोर्डले सरकारी अस्पतालका बिरामी हेरचाह गर्न असफल नरहेको दाबी गरेको थियो। तर न्युजिल्यान्डको स्वास्थ्य तथा अपाङ्गता आयुक्तले सोमबार जारी गरेको उक्त अनुसन्धान प्रतिवेदनमा यसमा असहमति जनाएका छन्। विशेष गरी बच्चा जन्माउँदा पेटभित्रै अपरेसन गर्ने उपकरण छुटेको भेटिएको छ भने 18 महिनापछि पत्ता लागेको छ।
नेपाली फिल्म एक भगवत गीताको नामलाई लिएर विवाद सृजना भएको छ। फिल्मको नामलाई लिएर केही आध्यात्मिक संस्थाले विवाद गरेपछि चलचित्र विकास बोर्डमा छलफल गरिएको छ। फिल्मको नाम एक भगवत गीतालाई परिवर्तन गर्नुपर्ने मागसहित विवाद सुरु भएको थियो। बोर्ड अध्यक्ष भुवन केसीको उपस्थितिमा भएको छलफलमा फिल्मका तर्फबाट निर्माता सुनिल कुमार थापा, निर्देशक झरना थापा र नायिका सुहाना थापा पनि सहभागी थिए। हिन्दू जागरण नेपालका रामकृष्ण उपाध्याय, हरिप्रसाद पाठक, शिवसेना नेपालकी सृजना वाग्ले, मनोज सापकोटा, विश्व हिन्दू युवा संघ अन्तर्राष्ट्रिय समितिका सागर थापा लगायत आध्यात्मिक संस्थाका प्रतिनिधिहरूको उपस्थिति थियो। यो फिल्मको नाम परिवर्तन गर्नुपर्ने माग आध्यात्मिक विकास समाज, हिन्दू जागरण नेपाल र विश्व हिन्दू युवा संघ अन्तर्राष्ट्रिय समितिले गरेका थिए। थिम्पूमा मुख्यालय रहेको भुटानको पहिलो निजी एयरलाइन्स भुटान एयरलाइन्सले 30 भदौदेखि काठमाडौँमा पुनः उडान सुरु गर्ने भएको छ। उक्त एयरलाइन्सको नेपाल आधिकारिक जनरल सेल्स एजेन्ट जीएसएस सोसाइटी इन्टरनेसनल ट्राभल सर्भिसले यस्तो जानकारी दिएको भने नेपालमा साताको 4 उडान हुने बताइएको छ। आइतबार, सोमबार, बुधबार र शनिबार गरी साप्ताहिक रूपमा 4 उडान हुने कम्पनीले जनाएको छ। पारो काठमाडौँ दिल्ली रुटमा दुईतर्फी उडान हुँदैछ भन्दै बताइएको छ। विशेष गरी 30 भदौदेखि भुटान एयरलाइन्सले पुनः काठमाडौँ उडान सुरु गर्ने भएको छ। मौसमी सूचना प्रभावकारी बनाउने उद्देश्यले काठमाडौँ लुक्ला हवाई रुटमा इनरुट वेदर क्यामेरा जडान भएको छ। नेपाल नागरिक उड्डयन प्राधिकरणले राष्ट्रिय आविष्कार केन्द्रको समन्वयमा मौसमी सूचना दिने क्यामेरा जडान गरिएको भने यसले गन्तव्य र प्रस्थान गर्ने विमानस्थलसँग रुटमा कस्तो मौसम छ भन्ने बारेमा प्रत्यक्ष जानकारी दिन्छ। प्राधिकरण र केन्द्रबीच अघिल्लो वर्ष यसबारेमा सम्झौता भएको थियो। सोही सम्झौता अनुसार यसअघि पोखरा जमसम रुटमा क्यामेरा जडान भइसकेको छ। आवश्यकताका आधारमा थप अन्य गन्तव्यमा समेत इनरुट वेदर क्यामेराहरू जडान गरिने प्राधिकरणले जनाएको छ। यस्ता क्यामेरा सूर्योदयदेखि सूर्यास्तसम्म सञ्चालन हुनुपर्ने गरी सम्झौता भएको थियो भने यस्ता क्यामेरा जडान र युजको सञ्चालन खर्च भने प्राधिकरणले बेहोरेको छ। नेकपा एमाले लुम्बिनी प्रदेश कमिटिका नेतृत्वका लागि भएको निर्वाचन मतगणना जारी छ। 400 मतगणना गर्दा अध्यक्ष उम्मेद्वार हरि रिजालले अग्रता कायमै राखेका छन् भने रिजालले 214 मत पाउँदा राधाकृष्ण कणेलले 184 मत पाएका छन् र 32 मतले रिजाल अगाडि छन्। मंगलबार भएको मतगणनामा सहभागी कुल 1005 जना प्रतिनिधि मतदाता रहेकोमा 965 मत खसेको थियो। सरकारको नेतृत्व गरिरहेको नेकपा माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुनले सरकारले भ्रष्टाचारमा संलग्न जोखै पनि छोड्न नहुने बताएका छन्। उपसचिव पुनले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, गृहमन्त्री नारायण काजी श्रेष्ठलाई आफूले पार्टीभित्रकै नेता भए पनि भ्रष्टाचारमा संलग्नहरूलाई कारबाहीको दायरामा ल्याउन बारम्बार दबाब दिने गरेको जिकिर समेत गरेका छन्। मकवानपुर प्रहरीले जबरजस्ती करणीको आरोपमा मंगलबार हेटौडामा उपमहानगरपालिका वडा नम्बर 1 बाट एकजना डाक्टरलाई पक्राउ गरेको छ। प्रहरीले काठमाडौँको बडालिङ कण्ठ नगरपालिका वडा नम्बर 10 कारबाही हाल मकवानपुरको हेटौडा उपमहानगरपालिका वडा नम्बर 1 स्वर्गलोकमा हेटौडा सिटी हस्पिटल सञ्चालन गर्दै आएका 36 वर्षीय डाक्टर वसिम राईलाई पक्राउ गरेको मकवानपुर प्रहरीले जनाएको छ। डाक्टर राईले भदौ 18 गते राति 12:30 बजेको समयमा 31 वर्षीय महिलालाई आफ्नै कोठामा जबरजस्ती करणी गरेको उजुरी परेपछि पक्राउ गरेको मकवानपुरका प्रहरी प्रमुख एसपी सीताराम रिजालले जानकारी दिनुभयो। ती महिलाले मंगलबार जिल्ला प्रहरी कार्यालयमा उपस्थित भएर डाक्टर राई विरुद्ध दिएको जाहेरीका आधारमा उनलाई पक्राउ गरिएको एसपी रिजालले बताए। एसपी रिजालका अनुसार पक्राउ परेका राईलाई जिल्ला अदालत मकवानपुरबाट 5 दिनको म्याद थप गरी अनुसन्धान अगाडि बढाइएको छ। दर्शक महानुभावहरू, आजको स्वास्थ्य सम्बन्धी समाचारमा के कारणले ठुलो आन्द्राको क्यान्सर हुन्छ त आउनुहोस् तपाईहरुलाई यसबारेमा जानकारी गराउँ। आमाशय र ठुला आन्द्राको क्यान्सर पछिल्लो समय धेरैमा देखिने गरेको छ। चिकित्सकीय भाषामा यसलाई कोलोरेक्टर क्यान्सर भनिन्छ। ठुला आन्द्रामा क्यान्सर हुनुका धेरै कारण हुन्छन्। अत्याधिक मात्रामा रातो मासु खाने, प्रशोधित खानेकुरा धेरै खाने, हरियो सागसब्जी कम सेवन गर्ने र व्यायाम नगर्नेहरूमा यस्तो समस्या बढी देखिन्छ। पहिले 50-60 वर्षका प्रौढ उमेरका व्यक्तिलाई हुने यस्तो क्यान्सर अहिले 40-45 वर्षका व्यक्तिलाई पनि भइरहेको छ। ठुलो आन्द्राको क्यान्सर हुने कारणहरू के रहेका छन् त? ठुलो आन्द्राको क्यान्सर हुनुमा वंशानुगत कारण पनि एक हो। परिवारका कुनै पनि सदस्यमा आन्द्राको क्यान्सर भएमा सन्तानमा पनि क्यान्सर हुने सम्भावना रहन्छ। अस्वस्थ खानपान, पोलेको, तारेको र रातो मासु धेरै खानेलाई यस्तो समस्या हुने धेरै सम्भावना हुन्छ। यसका लक्षणहरू के रहेका छन् त? ठुलो आन्द्राको क्यान्सर हुँदा पखाला लाग्ने, कब्जियत हुने, कालो दिशा आउनु, दिशामा रगत देखिनु, दिशा लागे जस्तो हुनु तर नआउनु, दुब्लाउँदै जानु, खान मन नलाग्नु, पेट डम्म हुनु, वाकवाकी लाग्नु, पेट फुल्नु, कमजोर, थाकेको महसुस हुने लक्षण देखिन्छ। आखिर यो भएको कसरी थाहा पाउने त? शरीरमा रगतको मात्रा जाँच गरिरहनु पर्छ। यसका लागि दिशा जाँच गर्ने वा कोलोनोस्कोपी पनि गर्न सकिन्छ। यसमा मलद्वारबाट पाइपभित्र छिराएर जाँच गरिन्छ। यो विधिबाट आन्द्रामा घाउ भएको छ कि छैन, घाउबाट रगत बगेको छ कि छैन, मासु पलाएको छ कि छैन भनेर जाँच्न सकिन्छ। कतिपय अवस्थामा ठुलो आन्द्रामा मुसा पलाएर रगतको थोपा चुहिरहेको हुन सक्छ, जुन यसबाट थाहा पाउन सकिन्छ। आखिर यसको उपचार भने के रहेको छ त?
ठुलो आन्द्राको क्यान्सरको उपचार शल्यक्रियाबाट गरिन्छ। कति भागमा क्यान्सर फैलिएको छ भन्ने थाहा पाउन सिटी स्क्यान गरेर हेरिन्छ। आन्द्रामा सानो सानो मुसा पलाएको छ भने कोलोनोस्कोपी विधिबाट त्यसलाई निकालिन्छ। शल्यक्रिया गर्न नमिलेको अवस्थामा भने किमोथेरापी वा क्यान्सरलाई स्थिर राख्ने औषधिको प्रयोग गरिन्छ। यसको रोकथामहरू के रहेका छन् त? आन्द्रामा क्यान्सर हुन नदिन खानपानमा विशेष ध्यान दिनुका साथै 45 वर्षको उमेर नागिसकेपछि 5 वर्षको एकचोटि कोलोनोस्कोपी जाँच गराउनुपर्छ। यसले सानो आन्द्रामा मासु वा सानो मुसा पलाएको अवस्थामा समयमै उपचार गरेर भविष्यमा क्यान्सर हुने जोखिम कम गर्न सकिन्छ। तर नेपालमा अधिकांश बिरामी जटिल अवस्थामा मात्र अस्पताल पुग्ने गर्दा समस्या हुने गरेको छ। त्यस्तै नियमित व्यायाम गर्ने, हरियो सागपात र फलफुल प्रशस्त मात्रामा खाने, तौल नियन्त्रणमा राख्ने, सन्तुलित र ताजा खानेकुरा खाने, रातो मासु धेरै नखाने, मासुको सेकुवा, साँधेको वा काँचो मासु नखाने र धुम्रपान मद्यपानबाट टाढै बस्ने। दर्शक महानुभावहरू, यससँगै तपाईँहरूमा आजका सबै मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमा नयाँ मुख्य समाचारहरूको साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।